म सुमित्रा त्रिपाठी पाण्डे बुढा नीलकण्ठ वडा नम्बर 9 नेकपा एमालेको वडा अध्यक्षको उम्मेदवार हामी 74 मा निर्वाचित भएर आइरहँदा विकास निर्माण सबैभन्दा पहिला हामीले वडा कार्यालयलाई व्यवस्थित बनायौँ र आफ्नै वडा भवनमा हाम्रो चाहिँ दैनिक काम काजहरू चाहिँ सुरु गर्यौँ त्यसपछि भनेको पहिलो कार्यकाल भएको कारणले हामी विशेष गरी विकास निर्माणमा नै धेरै केन्द्रित भयौँ बाटो विस्तारहरू ढल पानी जस्ता खालकोमा चाहिँ हामी सबैभन्दा धेरै समय बितायौँ सँगसँगै हामीसँग रहेका अपार्टमेन्ट हेम्प्स जस्ता ठुला खालका चाहिँ संस्थाहरूसँगको सहकार्यमा चाहिँ हामीले धेरै उहाँहरूसँगको सहकार्यमा काम गर्ने वातावरण बनायौँ सँगसँगै हामीले ओडाभित्र रहेका जस्तो केबल अन्डरग्राउन्ड मेलम्ची जस्ता मेलम्चीको खानेपानी लाइन चाहिँ घर घरै पुर्याउने र केबल अन्डरग्राउन्डका कामहरू पनि सँगसँगै अगाडि बढायौँ अब वडा नम्बर 9 धेरैजसो घरमा सबैजसो घरमा चाहिँ पाइपलाइन पुगिसकेको अवस्था छ सार्वजनिक जग्गा संरक्षण पार्कहरूलाई व्यवस्थित गर्ने काम र ज्येष्ठ नागरिक भवनको चाहिँ बनाउने कामको प्रक्रिया सुरु सिसी क्यामेराहरू जडान अनि स्मार्ट लाइटदेखि लिएर सडक लाइट को व्यवस्थापनमा हामीले व्यवस्थित रूपमा गर्ने कामलाई चाहिँ यो 4 वर्षमा विशेष गरी अगाडि बढायौँ कोभिड महामारी पनि हामीसँग सँगसँगै थियो त्यस्तो अवस्थामा हामीले कोभिडलाई खोप लगाउने र कोभिडको बेलामा चाहिँ स्थानीयलाई परेको अप्ठ्यारोमा औषधिहरू पुर्याउने लगायत खानपानदेखि उहाँहरूका अप्ठ्याराहरूलाई चाहिँ सहजीकरण गर्ने काम गर्यौँ समग्रमा चाहिँ 5 वर्ष कार्यकाल सिकाइ सबैभन्दा धेरै वडा चाहिँ अध्ययन गरे जस्तो लाग्छ मलाई ओडाका विभिन्न काम विभिन्न ठाउँका अप्ठ्याराहरू जस्ता ढलका एक्सेसहरू कहाँसम्म थिए बाटो कस्तो अप्ठ्यारो थियो कहाँ चाहिँ साँगुरा बाटाहरू थिए ती सबै कुरालाई हामीले व्यवस्थित गर्दै लाने कुरामा नै हाम्रा 4-5 वर्ष बिते र त्यो सँगसँगै हामीले युवा महिला लक्षित कार्यक्रमहरू जस्तो युवाहरूको स्वरोजगार हुने खालका तालिमहरू त्यस्तोमा चाहिँ केही समय त्यस्तोलाई हामीले सँगसँगै लग्यौँ र सबैभन्दा यो 4 वर्ष चाहिँ हाम्रो सिकाइमा र वडाको अध्ययनमा धेरै समय हामीले सँगसँगै लग्यौँ भन्ने लाग्छ अब आगामी निर्वाचन पछिको दिनमा मेरो भूमिका विशेष गरी वडा नम्बर 9 भूमिहीन बस्ती चाहिँ ठुलो रहेको र अव्यवस्थित रूपमा रहेको हुनाले त्यसको चाहिँ एकदम नजिकबाट अपनत्व लिँदै उहाँहरूसँग सहकार्य गर्दै उहाँहरूको बस्तीलाई चाहिँ व्यवस्थित गर्ने खालको योजनामा चाहिँ हामी विशेष पहल गर्ने गरी अघि बढ्दैछौँ धन्यवाद नमस्ते